सबैजनालाई मेरो छोटो मिनी ब्लगमा स्वागत छ। म चाहिँ आज कामबाट चाहिँ मेरो आज चाहिँ पादुराको चाहिँ सीता थियो। कपाल पनि यस्तो उडिरहेछ है। म चाहिँ त्यही पादुराको लागि हिँड्दैछु होइन। यहाँदेखि 2 घन्टा लाग्छ। अनि बिहानै उठेर सबै काम सकेर होइन, अनि म चाहिँ लाग्दिएको अब होइन। म तपाईँहरूलाई यहाँनिर पादुरा गर्ने अफिसहरू देखाउँछु है त। हेर्दै गर्नु होला। मेरो चाहिँ अर्को मेरो आइडी चाहिँ फोन बिग्रियो, सो त्यही भएर मेरो अर्को युट्युब च्यानल चाहिँ गयो है मेरो, किनभने त्यहाँनिर जिमेलको नेपालको नम्बरबाट खोलेको थियो। सो अब भेरिफिकेसन वहीँ जाने भएपछि चलेन नि त। सो त्यही भएर चाहिँ यस्तै भयो, पैसा भेटायो होइन। ल भन्नुहोस् है साथीहरू, आज मेरो गुड चाम हो कि थाहा छैन। बिहान आई थिङ्क नेपालमा त अब पैसा भेट्ने एकदमै नराम्रो भन्छ। तर मैले चाहिँ आज बिहानै है खाली मुखमा पैसा भेटाएको छ। यहाँ हेर्नुहोस् है, म चाहिँ कामको लागि इम्पोर्टेन्ट कामको लागि 2टा काम छ मेरो आज। मेट्रोको चाहिँ स्टोरी निकाल्ने एउटा सीता एन्ड मेरो पादुराको अर्को है, 2टासम्मसँग आज। अब यहाँनिर स्पेनमा त पुरै अहिले चाहिँ पेपर दिने भनेर पुरै उयो भइरहेछ नि त। सो त्यही भएर डकुमेन्टहरू भेला पार्दैछु म चाहिँ। साथीहरू तपाईँहरू के गर्दै हुनुहुन्छ? मेरो गुडचाम पैसा भेटायो है। बिहानै टिप्नु हुँदैन भन्छ, तर पैसालाई चाहिँ कहिले पनि मतलब यो चाहिँ हाम्रो लक्ष्मी हो अरे नि त, कहिले पनि नलत्याउनु अरे। यसो टिपेर चाहिँ कतै दान गर्नु भन्छ। म चाहिँ पहिलेदेखि त्यही गरेर आएको। सो त्यही भएर मैले चाहिँ टिपेँ। पैसा चाहिँ कति हो भने 2 सेन्ट हो क्या यो। आउनु त केही आउँदैन रहे पनि लक्षण हो नि त है। हेर्दै गर्नु होला, यस्तै छ। तपाईँहरूलाई म अपडेट दिँदै गर्नेछु। गुड मर्निङ अल, बाई। हेलो गाइज, मेरो बस छुट्यो क्या। बस छुट्यो, म चाहिँ घर हिँड्दै गरेको। घर त होइन, म आज पादुरा गर्ने अफिस हिँड्दै गरेको होइन। मेरो बस छुट्यो, ट्याक्क आइपुगेको। यही बस कट्यो क्या। पैसा भेटेर लकी चाम भने त मेरो त लोदै लाग्यो क्या हो। बिहानै अशुभ बोलेर छैन होइन। के गर्ने, यो चाहिँ म चाहिँ घर यताबाट जान्छ होइन। यताबाट आउने हो मेरो बस।